नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै ब्युटिफुल, अत्यन्तै सुन्दरी मोडल पनि हुनुहुन्छ, उहाँ बिजनेसम्यान पनि हुनुहुन्छ र जर्नलिस्ट पनि हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ भने अलिकति इन्टरटेनमेन्ट पनि जोड्नेछौँ। उहाँ हुनुहुन्छ रिता कट्टेल। हजुर रिता कट्टेललाई कार्यक्रममा स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। तपाईँको रित खास के हो? रित भनेको चाहिँ रिट भनेको चाहिँ रिट नामको जन्म चाहिँ रिताबाट नै भएको। अच्छा अच्छा अच्छा। तर यसको अर्थ चाहिँ के छ भन्नुहुन्छ भने रिट मिन्स राइट, होइन, रिट भनेको सही हो। सो रिटमा चाहिँ वी प्रोभाइड राइट कस्मेटिक्स एन्ड स्किन केयर प्रडक्ट्स। त्यसरी हामीले चाहिँ मिनिङफुल वेमा यसको यो स्टोरको नामकरण चाहिँ रिट गरेको हो। रिट चाहिँ एउटा कस्मेटिक्स स्टोर हो जहाँ चाहिँ सम्पूर्ण कस्टमरहरूले चाहिँ स्किन केयरको सामान, कस्मेटिक्सको सामान, फ्रेग्रेन्स, हेयर टुल भयो, अनि मेकअप टुल्सहरू भयो पाउन सक्नुहुन्छ। यो कसैको नामसँग जोडिएको छ कि कस्तो छ, यसको कनेक्सन चाहिँ के छ रितको? मेरो नामसँग ए हजुरको नाम नै नाम रिता कट्टेल, रिता कट्टेलबाट रित, रिताबाट चाहिँ रिट भएको छ। तर रिटको पनि आफ्नै मिनिङ चाहिँ राइट हो, राइट, ठिक, सही, त्यो हो। र सही रिट स्किन बुटिकमा चाहिँ हामी सही सामान, सही स्किन केयरका सामान, सही मेकअपका सामान युज गर्नुहुन्छ, ल्याएर अडियन्स प्रोभाइड गर्नुहुन्छ। हजुर, प्रस्तुत गर्छ। तपाईँ आफ्नो लाइफमा चाहिँ रियल लाइफमा चाहिँ कतिको सही हुनुहुन्छ त? अब यो चाहिँ एकदमै डिप क्वेसन हो। हरेक मान्छे सही पनि हुन्छ, गलत पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ सिचुएसनले के कुरा सही र गलत भनेर डिफाइन गर्छ जस्तो लाग्छ। र अब फेरि सही गलत भन्ने कुरा पनि यसको डेफिनेसन पनि मेरो लागि सही लागेको कुरा हजुरको लागि गलत लाग्न सक्छ, मलाई गलत लागेको कुरा हजुरलाई सही लाग्न सक्छ। सो डेफिनेसन पनि मान्छे अनुसार फरक फरक हुने भएको भएर अब मैले एक्चुली भन्नै सकिनँ म सही कि गलत भनौँ। बालिनतिर जोडिन चाहे अहिले बालिनले काठमाडौँमा धेरै ठाउँ भत्काइरहनु भएको छ, जुन मापदण्ड विपरीत रहेका संरचनाहरू, होइन, नियम कानुन विपरीत बनेका संरचनाहरू हटाइरहनु भएको छ। यसमा कतिपयले विरोध गरेका छन्, होइन, कतिपयले चाहिँ समर्थन पनि गरेका छन्। जस्तै फुटपाथ व्यापारीहरूलाई उहाँले हटाइरहँदाखेरि गरिबहरूको आँसु खोसियो, यो चाडबाडको बेलामा चाडबाडको मुखैमा आएर गरिखाने मान्छेको ठाउँ हडपियो भनेर पनि टिकट पनि गरेका छन् भने अर्को थरीले होइन यो सही हो, जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ पनि भन्नुभएको छ। तपाईँ पनि काठमाडौँमै बिजनेस गर्नु भएको, बिजनेस गरिरहनु भएको छ, होइन, तपाईँको टिप्पणी चाहिँ के रहन्छ? मेरो विचारमा चाहिँ मलाई कस्तो लाग्छ भने अभियसली अघि हजुरले भन्नुभएको पोइन्ट जुन थियो, गरिब दुःखीको आँसु खोसियो, गरिब दुःखीको खाने भाँडो खोसियो भनौँ न, त्यसरी लिइराख्नु भएको छ। अब यो कुरालाई हामीले इमोसनली हेर्ने हो भने चाहिँ कुनै पनि नेता त्यो पावर पोजिसनमा पुगिसकेपछि उहाँले इमोसनली सोच्न थाल्नुभयो भने विकास हुन्छ जस्तो मलाई लाग्दैन। विकासको लागि कठोर बन्नुपर्ने रहेछ, होइन, हजुर, विकासको लागि विनाश जरुरी छ। र बालेन्द्र शाहले जुन पाइला चाल्नु भएको छ यो पाइलालाई चाहिँ हामीले समर्थन गर्नुपर्छ भन्ने पक्ष नै छ। जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ, ठिक छ, अहिलेसम्म ठिक छ। उहाँले गरिराख्नु भएको कुरा उहाँले आफै आफूलाई त राइट प्रुभ गर्नुभएको छ। र काठमाडौँवासीको भनौँ न एउटा बालेन्द्र शाह भनेर चाहिँ नयाँ आशा गर्नुभएको छ। अहिलेसम्म उहाँले निराश त्यस्तो पारिसक्नु भएको अवस्था छैन, तर अझै कार्य बाँकी छ, तर कतिपयले के भनेका छन् भने अहिले डेङ्गुको चाहिँ महामारी फैलियो, होइन, डेङ्गुले गर्दा चाहिँ सयौँ मान्छे र हजारौँ मान्छेहरू सङ्क्रमित बनेका छन् भने केही व्यक्तिहरूले ज्यान पनि गुमाएका छन्। यो बेलामा अलिकति डेङ्गुतिर ध्यान दिनुपर्ने अथवा स्वास्थ्य मन्त्रालय, केन्द्रीय सरकारले अथवा स्थानीय सरकारले, दुइटै सरकारले चाहिँ यतातिर पनि ध्यान दिएको भए हुन्थ्यो भनेर पनि गुनासो गरेका छन्। तपाईँ काठमाडौँमै हुनुहुन्छ, यस्तो हो, उहाँहरूले यो विषय भनेको एकदमै सेन्सिटिभ विषय, होइन, यस्तो महामारी भनौँ न, कोभिड डेङ्गी जस्ता महामारीहरू फैलि नै रहन्छन् र यो कुरालाई रोकथाम गर्न नियन्त्रण गर्नलाई उहाँले केन्द्रीय भनौँ सरकारले र प्रदेश सरकारले नै यो कुरामा चाहिँ चासो राख्नुभएको लागि चाहिँ उहाँहरूको साइडबाट केही न केही त भइ नै राख्छ। किनभने अवश्य हामीले त यहाँ बसेर एउटा टिका टिप्पणी गर्छौँ, होइन, नभएको कुरा यो भएन भनेर आउनुहुन्छौँ, तर एक्चुअलमा गर्ने त उहाँहरू हो, होइन, र अहिलेको परिवेशमा मलाई हेर्दा लाग्दैन कि उहाँहरू हात बाँधेर बस्नु भएको छ यो सिचुएसन केही गरिरहनु भएको छ, नजर अन्दाज गर्नु भएको छ जस्तो चाहिँ मलाई लाग्दैन। उहाँहरूको साइडबाट
अहिले राजनीतिकै कुरा गर्नु पर्दाखेरि अहिले करिब करिब स्थानीय प्रमुखहरू 7-800 को हारारीमा हुनुहुन्छ होइन, तर चर्चा चाहिँ दुईजनाको कि हर्क साम्पा कि बालेन शाह के लाग्छ क्या हजुरलाई? यो यस्तो हो जस्तो लाग्छ, कुनै पनि कुरा मार्केटमा स्ट्यान्ड आउट हुनको लागि चाहिँ युनिक हुनुपर्छ होइन, र यसो उहाँहरू बढी चर्चामा आउनुको कारण भनेको चाहिँ अब हर्क साम्पाको कुरा गर्छौँ यदि हामी भने उहाँले जुन इनिसिएट गर्नुभयो नि सुरुवाती दिनमा उहाँलाई उहाँले जुन तरिकाले सङ्घर्ष गर्नुभयो त्यो सङ्घर्षले एउटा पाएको रिजल्टलाई मान्छेले अप्रिसिएट गरेको हो आई गेस। र बालेन्द्र शाहको कुरामा चाहिँ जुन यङ एनर्जी छ नि उहाँमा होइन, एउटा इन्जिनियर एउटा ऱ्यापर होइन, उहाँले जुन तरिकाले एउटा भिजन प्लान बनाएर 5-7 वर्ष अगाडिदेखि नै उहाँले त्यसमा स्टेटस लेख्नु भएको छ कि म आफै बन्छु मेयर, म आफैलाई भोट दिन्छु भन्ने जस्ता यी यस्ता कुराहरूले गर्दाखेरि, र जुन तरिकाले एउटा पछिल्लो समय भनौँ न मिडियामा पनि जुन एउटा हाइप बन्यो त्यो कारण भनेको चाहिँ उहाँ यङ भएर हो, र उहाँको भिजनलाई आम नागरिकले चाहिँ मन पराउनु भएको केही गर्नलाई अरूभन्दा अलिकति केही फरक गर्नुपर्ने रहेछ भन्ने कुरो बुझियो। जस्तै हर्क साम्पाबाट हामीले केही सिक्न सकिन्छ, जस्तै उहाँ सुरुवातमा होइन एक्लै सङ्घर्ष गर्नुभयो, एक्लै चाहिँ टेम्पोमा चढेर एक्लै भोट माग्दै हिँड्नुहुन्थ्यो होइन, अरू जस्तो त्यस्तो ग्रुपहरू लिएर अगाडि पछाडि केही कसैलाई नलाइकन एक्लै हिँड्नुहुन्थ्यो, एक्लै सङ्घर्ष गर्नुभएको थियो, अहिले जितेर मेयर हुनुभएको छ, मेयर भइसके पछाडि पनि सरकारी सेवा सुविधा भोग उहाँ त्यति गर्नुभएको छैन, आफ्नै घरको मोटर बाइक चढ्नुहुन्छ होइन, उहाँले भन्नुभएको छ अब कसैले 50-60 हजारको जुत्ता लाउँदैमा उहाँलाई ठुलो सम्झिने, कसैले चप्पल लाएर आएको छ भन्दैमा सानो सम्झिने भन्ने हुँदैन भन्ने जस्तो कुराहरू गर्नुभएको थियो पहिला होइन। उहाँबाट हामी केही सिक्न सकिन्छ, केही प्रेरणा लेख्न सकिन्छ तपाईँदेखि, किनभने तपाईँ बिजनेसमा पनि हुनुहुन्छ कि, यो हिसाबले मैले सोधेँ। हजुर, पक्कै पनि सकिन्छ, उहाँ एउटा इन्सपायरिङ पर्सनालिटीको वान सेन्टेन्समा सघाउनु पर्दा उहाँबाट मैले चाहिँ सिक्न सकिने कुरा देखेको भनेको नेभर गिभ अप वाला एटिट्युड उहाँ, त्यो एउटा एटिट्युड, कहिले पनि हार मान्नु हुँदैन होइन, निरन्तर लागि पऱ्यो भने त्यसको रिजल्ट आउँछ भन्ने कुरा चाहिँ भन्ने कुरालाई लिएर चाहिँ राम्रो प्रेरणा समाजमा फैलाउनु भएको छ जस्तो लाग्छ। पक्कै पनि पैसा कमाउनकै लागि धेरैले युरोप अमेरिका रोज्छन् होइन, तर तपाईँ चाहिँ होइन तपाईँको एबिलिटी हुँदाहुँदै खुबी हुँदाहुँदै क्षमता हुँदाहुँदै पनि होइन तपाईँको युरोप अमेरिका पुग्ने तपाईँको क्यापेसिटी हुँदाहुँदै पनि नेपालमै गर्नुपर्छ है केही भनेर रोज्नुको पछाडि के छ त्यस्तो? मलाई चाहिँ टु बी भेरी अनेस्ट, मलाई नेपाल छोडौँ पर्मानेन्टली भन्ने चाहिँ फिलिङ अहिलेसम्म आएको छैन, आउँदैन पनि होला। म मेरो साथीभाइ इष्टमित्रलाई पनि भन्ने कुरा चाहिँ हो, किन जानु नेपालमै केही गरौँ न, बिकज म चाहिँ मलाई आई डोन्ट नो लाइक मेबी मिडिया फिल्डमा सानैदेखि काम गरेको भएर पनि होला, म चाहिँ असङ्ख्य पोसिबिलिटिज देख्छु, अवसरहरू धेरै देख्छु, कि गर्न चाहने हो भने, किनभने विदेशमा पनि गएर हामीले बसी बसी त पैसा कमाउँदैन, काम गर्नै पर्छ, झन् धेरै प्रेसर हुन्छ, झन् धेरै स्ट्रेसफुल वेमा हामीले पैसा त अर्न गर्छौँ, तर हामीले हाम्रो टाइम होइन उहाँ विदेशी भूमिमा गएर एक्लै समय बिताएर पैसा कमाएर भोलि फर्किँदाखेरि त समय बितिसक्छ होइन, त्यो परिवारमा भएका सदस्यहरू बितिसक्नु होला, बुढो भइसक्नु होला, मेन त समय त हो नि होइन, र टाइम इज लाइफ भन्ने फर्मुलालाई लिएर अघि बढिरहेको कारणले गर्दाखेरि पनि मलाई चाहिँ कस्तो लाग्छ भने यही नेपालमै चाह्यो भने जे पनि गर्न सकिन्छ, र आफ्नो इन्ट्रेस्ट चाहिँ केमा हो भन्ने कुरा फाइन्ड आउट गरेर त्यसमा नेपालमै बसेर मेहनत गऱ्यो भने तर कहिलेकाहीँ त तपाईँलाई त्यस्तो अफर आएको थियो होला अथवा त्यस्तो अवसर भएको थियो होला अथवा कहिलेकाहीँ त कि जाउँ कि अमेरिका कि जाउँ युरोपतिर भन्ने पनि त भएको थियो होला जिन्दगीमा कुनै मोडमा? अफर अप्रोच चाहिँ नआएको होइन, कि जाउँ कि क्या हो भन्ने चाहिँ अहिलेसम्म आएको छैन, अहिलेसम्म जानुपर्छ कि क्या हो भन्ने त छैन, हाम्रो गोल चाहिँ एम चाहिँ के छ भने हामी यो कस्मेटिक्स स्किन केयरमा चाहिँ उत्पादनै हामीले गरेर बरु हाम्रो नेपाली ब्रान्ड लिएर हामी अमेरिका जान सक्छौँ कि, हामी दुबईमा गएर बरु बिटको अर्को स्टोर खोल्न सक्छौँ कि, त्यता चाहिँ मेरो सोच छ, तर म पर्मानेन्ट गएर उतैको रेसिडेन्स हुने सोच छ मेरो अहिलेसम्म, गएर काम गरौँ भन्ने चाहिँ छैन, बरु जाने नै हो भने बिजनेसको हिसाबले आफ्नो आफ्नो वेट लिएर जाउँ न भन्ने हिसाबले सोच्छौँ, नेपाली ब्रान्डलाई लिएर जाउँ भन्ने सोच छ। पक्कै पनि तपाईँको यो सोच पुरा होस्, हाम्रो पनि शुभकामना छ, कामना पनि छ, र तपाईँको जुन यो रित एउटा बिजनेस एउटा स्टोर छ
यो पनि अझै एकदम राम्रो छ. यहाँले भनिहाल्नुभयो ग्राहकहरू एकदम सेटिस्फाई हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ. ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो अथवा त्यही भन्ने नै हुन्छ होइन एउटा व्यापारीहरूले. त्यो भन्यो भने तपाईँ व्यापारी मात्र होइन, एज अ तपाईँ पत्रकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ, अत्यन्तै मिठो एङ्करिङ पनि गर्नुहुन्छ होइन, बहुप्रतिभाको धनी होइन, बहुप्रतिभाको धनी मात्र होइन यहाँ सुन्दरताको खानी पनि हुनुहुन्छ, अत्यन्तै राम्री पनि हुनुहुन्छ. र भविष्यमा तपाईँको धेरै धेरै कामहरू देख्न पाइयोस् होइन, हाम्रो पनि शुभकामना छ, शुभेच्छा पनि छ. यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. अब दसैँ भित्रै सकेको छ, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी लगायत हजुरहरूलाई पनि विजयदशमी, शुभ दीपावली तथा छठको चाहिँ हार्दिक मङ्गलको शुभकामना दिन चाहन्छु. हस् हस्, थ्याङ्क यू.